हाई एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई च्यानल। चिज एक नाम अनेक। म कुरा गर्दैछु च्याउको, जुन खानको लागि एकदमै स्वादिलो हुन्छ। यसलाई विभिन्न ठाउँमा धेरै नामले चिनिने गरिन्छ, जस्तै बगाले च्याउ, देउले च्याउ, बिम्ती च्याउ, आन्द्रे च्याउ, लसुने च्याउ, धमिरे च्याउ, टर्माइट च्याउ र यो एक प्रकारको ओइल्ड मसरुम हो। देउलमा उम्रिने भएको कारणले यसलाई देउले च्याउ भनिन्छ र धेरै नजिक नजिक उम्रिने भएको कारणले यसलाई बगाले च्याउ पनि भनिन्छ। यो जङ्गलबाट ल्याउँदाखेरि अलिकति च्याउहरू विषादी हुन्छ, यसलाई त्यही भएर राम्रो तरिकाले यसलाई सफा गर्नुपर्छ, पखाल्नुपर्छ। यो असार या साउन महिनामा धेरै मात्रामा पाइन्छ। भदौ लागेपछि अलिकति यो एकदमै कम पाइन्छ र यसको खेती नेपालमा हुन सकेको छैन। यो एउटा माटो मुनिबाट निक्लिने च्याउ हो र तलसम्म यसको जरा गढेको हुन्छ र यसलाई खनेर निकाल्न सकिन्छ। यसमा विभिन्न मात्रामा भिटामिनहरू, यो एकदमै लो क्यालोरिज र न्युट्रिसन एकदमै भ्यालु भएको चिज हुन्छ। यसमा हेल्थलाई बुस्टिङ गर्ने, इम्युन सिस्टमलाई कन्ट्रोल गर्ने र भिटामिन, मिनरल, एन्टिअक्सिडेन्ट, फाइबर, प्रोटिनहरू धेरै मात्रामा पाइन्छ। भिटामिन डी पाइन्छ र यसले बोनलाई पनि एकदमै राम्रो गर्छ। आज म हजुरहरूलाई यो च्याउको तरकारी कसरी बनाउने र सिम्पल इजी तरिकामा कसरी बनाउने मैले हजुरलाई प्रोसेस बाई प्रोसेस गरेर बताउन गइरहेको छु। च्याउलाई राम्रोसँग पखालेपछि यसलाई ससाना पिस गरेर तपाईहरुले काट्न पनि सक्नुहुन्छ, तोड्न पनि सक्नुहुन्छ। तर तोडेर बनाउँदाखेरि एकदमै यसलाई भाँचेर बनाउँदा एकदमै राम्रो हुन्छ यसको स्वाद। धेरै खानामा डिफ्रेन्ट टाइपको आफ्नै लजिक हुन्छ। कुनै सागहरू हामी तोडेर बनाउँदा त्यसको स्वाद छुट्टै हुन्छ र मैले मसरुमलाई तोडेर बनाउँदैछु। यो हेर्दा पनि एकदमै लामो लामो देखिन्छ र च्याउलाई यसरी ससानो पिसमा तोडिसकेपछि यसलाई म ब्लान्च गर्न गइरहेको छु। ब्लान्च गर्नको लागि मैले एउटा कडाईमा पानी लिएको छु। त्यो पानीमा थोरै टर्मरिक पाउडर, थोरै सल्ट र थोरै भिनिगर, यो राखेर पानी केही बेर बोइल भइसकेपछि यसमा हामी मसरुम राख्छौँ। अबसम्म मैले च्याउको लागि मसला तयारी गर्दैछु। मसलाको लागि मैले थोरै रेड चिल्ली, तिम्मुर, cumin seed, ग्रीन चिल्ली, जिन्जर एन्ड गार्लिक यसको पेस्ट बनाउन गइरहेको छु। मैले सिलौटोमा पेस्ट बनाउँदैछु र हजुरहरूले घरमा मिक्सरमा या कुनै पनि चिजमा यसरी पेस्ट बनाउन सक्नुहुन्छ र यसो मसलामा अरू पनि चिज एड गर्न सक्नुहुन्छ। मैले चाहिँ एकदम सिम्पल र इजी रेसिपीमा बनाउँदैछु र हाम्रो जुन मसलाको पेस्ट त्यो पनि तयार भइसक्यो। र आई थिङ्क पानी पनि बोइल भइसक्यो र यसमा मसरुम राखेर करिब 3 to 4 मिनट यसमा बोइल गरिसकेपछि यो पानी स्ट्रेन गर्छौँ। मसरुम बनाउँदाखेरि यसरी तपाईहरुले यो पानीमा बोइल गरिसकेपछि यसमा कुनै पनि विषादी भयो भने त्यो विषादी निक्लिन्छ भन्ने मान्यता पनि छ र सम्पूर्ण पानी यसरी स्ट्रेन गरिसकेपछि मसरुम एकदमै ड्राई हुन्छ। स्ट्रेन गरिसकेपछि पानीहरू र खानलाई पनि एकदमै स्वादिलो हुन्छ। त्यसपछि मैले यसलाई अब बनाउन अगाडि गइरहेको छु। एउटा कडाई लिएको छु। कडाईमा थोरै मस्टर्ड ओइल, हजुरहरूले घिउ अथवा रिफाइन्ड ओइल पनि युज गर्न सक्नुहुन्छ। तर मस्टर्ड ओइलले कुनै पनि नेपाली खानाहरू बनाउँदा एकदमै स्वादिलो हुन्छ। मस्टर्ड ओइलले यसको एउटा छुट्टै अरोमा, छुट्टै टेक्सचर हुन्छ मस्टर्ड ओइलको। र मस्टर्ड ओइल खरिसकेपछि यसमा म राख्दैछु थोरै मेथी दाना। मेथी दानाले पानीलाई, वाटरलाई एकदम ड्राई गराउँछ, सुक्छ। होल जिरा, गार्लिक,
जिन्जर, स्लाइस ओनियन र केही बेर स्लाइस ओनियनलाई यसलाई सबैलाई सोते गरिसकेपछि यसमा राख्छौँ हामी थोरै सल्ट। सल्टले चाहिँ प्याजलाई एकदमै छिटोभन्दा छिटो सफ्ट गराउँछ र पगाल्ने काम गर्छ। त्यसपछि थोरै टर्मरिक पाउडर अगेन कलरको लागि। 3 to 4 मिनट करिब यसलाई प्याजलाई सोते गरिसकेपछि यो अलिकति ब्राउन हुन्छ। त्यसपछि थोरै ग्रिन चिल्ली। त्यसपछि म यसमा जुन पिसेर राखेको मसलाको पेस्ट छ त्यो पेस्ट एड गर्दैछु। थोरै भेजिटेबल मसला तपाईँहरूले बजारमा इजिली पाउन सक्नुहुन्छ। त्यसपछि टमाटर मैले स्लाइस टमाटर लिएको छु, हजुरहरूले सफ्ट टमाटर पनि ल्याउन सक्नुहुन्छ र टमाटरलाई मजाले मेस गर्नुपर्छ। टमाटरको सावरपन, स्पाइसीनेस, अनियनको स्विटपन सबै मिलेर बन्यो भनेपछि मसरुम एकदमै स्वादिलो हुन्छ। आई थिङ्क मसला पनि रेडी भइसकेको छ। त्यसपछि मसरुमलाई सम्पूर्ण मसरुम ब्लान्च गरी मसरुमलाई यसमा राखेर केही बेर यसलाई हामी मजाले सोते गर्छौँ। करिब 3 to 4 मिनट यसलाई सोते गरिसकेपछि यसलाई केही बेर ढाकेर पकाउनु पर्छ। 2-3 मिनट ढाकेर पकाइसकेपछि यो मसरुम एकदम सफ्ट हुन्छ, खानको लागि पनि तयारी हुन्छ। त्यसपछि हरियो काटेको धनिया। हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र सुझाव सल्लाह दिन नभुल्नुहोला। तबसम्मलाई धन्यवाद भन्न चाहन्छु। अमेजिङ टेस्ट, जुन टिमुरको फ्लेभर छ एकदमै राम्रो छ, एकदम डिफ्रेन्ट किसिमको टेस्ट छ। रियली अमेजिङ, वाउ, एकदमै राम्रो टेस्ट छ मसरुमको। यो जुन बजारमा पाइने लोकल मसरुम भन्दा एकदमै भिन्न हुँदो रहेछ। खानलाई पनि एकदमै टेस्टी, एकदमै स्वादिलो। यदि तपाईँहरू भेजिटेरियन हुनुहुन्छ भने यो मसरुम ट्राई गर्न सक्नुहुन्छ। जुन चिकनको पनि ननभेजको पनि काम गर्छ, ननभेज भन्दा पनि राम्रो थियो मसरुम।